मंग्सिर चारमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै सरकारको बागडोर कसले सम्हाल्छ भन्ने आम चासोको विषय बनेको छ। नेपाली कंग्रेसमा आगामी निर्वाचनपछि प्रधानमन्त्री हुने आकांक्षीको लर्को नै लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्मले सार्वजनिक रूपमै अबको प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिँदै आएका छन्। नेपालको संविधान अनुसार पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार हुने व्यवस्था छ। त्यसैले निर्वाचनपछि मात्र प्रधानमन्त्री हुने व्यक्तिको नाम छिनोफानो हुनेछ। यद्यपि कंग्रेसमा भने प्रधानमन्त्री शेरबहादुर देउवाको पकड राम्रो भएकाले देउवालाई उछिनेर संसदीय दलको नेता बन्न अन्यलाई हम्मे हम्मे पर्ने देखिन्छ। नेपाली कंग्रेसमा रामचन्द्र पौडेल, शेखर कोइराला, शशांक कोइराला, प्रकाशमान सिंह, गगन थापा सहितका नेताहरूले आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका छन्। तर कंग्रेसले निर्वाचनको परिणामपछि मात्र प्रधानमन्त्रीको उम्मेद्वार टुङ्गो लगाउने भएकाले उम्मेद्वारका रूपमा कसैलाई अघि सारेको छैन। यता एमालेले भने आगामी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारेको छ। त्यसै गरी माओवादी केन्द्रबाट प्रधानमन्त्री बनेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड निर्विकल्प देखिएका छन्। नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा छैठौं पटक प्रधानमन्त्री बन्ने दौडधुपमा छन्। प्रधानमन्त्री देउवा चुनावी कमाण्ड सम्हालेर आफ्नै नेतृत्वमा फेरि सरकार बनाउने दाउमा छन्। विद्यार्थी जीवनबाट राजनीतिक यात्रा सुरु गरेका देउवा नेपालमा धेरै पटक प्रधानमन्त्री बन्ने व्यक्तिहरूको सूचीमा पर्छन्। तर पाँच पटक देशको बागडोर सम्हालिसकेका प्रधानमन्त्री देउवाको छैठौं पटक प्रधानमन्त्री बन्ने तृष्णा भने अझै उस्तै छ। 2051 सालको मध्यावधि निर्वाचनपछि उनी संसदमा प्रमुख प्रतिपक्षी दलको नेता बने। 2052 सालमा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार ढलेपछि उनी पहिलो पटक संयुक्त सरकारको प्रधानमन्त्री बनेका थिए। 2074 देउवाले आफ्नै कमाण्डमा निर्वाचन गर्दा पनि कङ्ग्रेस नराम्ररी पराजित भएको थियो। 165 प्रत्यक्ष सिटमा 23 सिट मात्र जितेपछि प्रतिपक्षमा थन्किएका देउवा कम्युनिस्टको कचिङ्गलपछि सर्वोच्चको परामर्देशबाट सत्ताको बागडोर सम्हाल्न पुगेका हुन्। 2078 असार 29 गते देउवा पाँचौ पटक प्रधानमन्त्री बनेका हुन्। सातौँ पटक डडेलधुराबाट निर्वाचन लड्न लागेका देउवा 2048 पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यस यता सबै आम निर्वाचनहरूमा उनी निर्वाचित हुँदै आएका छन्। कंग्रेसमा महामन्त्री गगन थापा पनि प्रधानमन्त्री दावी गर्ने युवा नेता हुन्। महामन्त्री थापाले गत असार पहिलो साता एक टेलिभिजन कार्यक्रममा आफू प्रधानमन्त्रीको दौडमा रहेको घोषणा गरेपछि नेपाली राजनीति तरङ्गित बनेको थियो। थापा युवा वर्गले रुचाइएका नेता पनि हुन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका महामन्त्री थापाले निर्वाचनपछि आफै ड्राइभिङ सिटमा बसेर मुलुक हाक्ने बताएका छन्। शेखर समूहबाट महामन्त्रीमा निर्वाचित थापा पछिल्लो पटक देउवाको निकट पात्र बनेका छन्। गत स्थानीय निर्वाचनमा घोषणापत्र बनाउने जिम्मा गगनलाई दिइएको थियो। पछिल्लो निर्णयहरूमा देउवाले गगनलाई गहन जिम्मेवारी दिँदै आएका छन्। संस्थापन इतरमा डाक्टर शेखर पछि गगनलाई प्रधानमन्त्रीका प्रबल दावेदारको रूपमा हेरिँदै आइएको छ। उनी प्रधानमन्त्रीको उम्मेद्वार बने अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सघाउने देखिन्छ। महामन्त्री शर्माले सार्वजनिक वक्तव्य मार्फत नै आफूले सघाउने बताइसकेका छन्। कंग्रेसमा प्रधानमन्त्रीका अर्का आकांक्षी हुन् वरिष्ठ नेता रामचन्द्र पौडेल। प्रधानमन्त्री बन्न 17 पटक निर्वाचन लडेको ट्याग लागेका पौडेल यसपटक कंग्रेसको नेतृत्वमा सरकार बने प्रधानमन्त्री बन्ने दाउमा छन्। पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा, सुशासन दिनका लागि आफ्नो भूमिका देशले खोजेको बताउँदै आएका छन्। उनले आफूले देशलाई कार्यकारी भूमिका दिन अझै बाँकी रहेको र देशको समृद्धिको खाका निर्माण गर्ने दूरदृष्टि आफूसँग छ भन्दै प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गर्दै आएका छन्। नेता पौडेलले जनताका समस्याबारे आफूलाई जानकारी रहेकाले ती समस्या समाधान गर्न आफू कटिबद्ध भएर लाग्ने पनि बताएका छौँ। 13 महाधिवेशनमा देउवासँग सभापति भिडेका पौडेलले कंग्रेसमा पौडेल समूहको नेतृत्व गरेका थिए।
कंग्रेसमा प्रधानमन्त्रीका अर्का आकांक्षी हुन् प्रकाश मानसिंह। सिंहले राजधानीबाट देशलाई हाक्ने मान्छे नपाएकोले देशपछि परेको बताउँदै आफू प्रधानमन्त्रीका लागि योग्य रहेको बताउँदै आएका छन्। पिता गणेशमान सिंहले प्रधानमन्त्री पदको त्याग गरेको विषयलाई कोट्याउँदै प्रकाशमानले बुवाले त्यागेको सपना पूरा गर्ने दाउमा छन्। नेता प्रकाशमान सिंहले प्रधानमन्त्रीका लागि सबै किसिमबाट आफू योग्य रहेको बताएका छन्। सिंहले आगामी निर्वाचनमा जित हात पार्ने आफ्नो पहिलो लक्ष्य रहेको बताउँदै आएका छन्। उनले आफू प्रधानमन्त्री बनेर देशमा सुशासन, राजनीतिक स्थिरता र जनमुखी काम गर्ने बताएका छन्। नेता सिंहले आफूले पार्टीको तल्लो स्तरका कमिटीदेखि महामन्त्रीसम्म बनेर पार्टी सञ्चालन गरिसकेको उल्लेख गर्दै सरकारको नेतृत्व गर्न आफू कमजोर नभएको जिकिर गरेका छन्। नेपाली कंग्रेसमा संस्थापन इतरको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला पनि प्रधानमन्त्रीका दावेदार हुन्। संस्थापन इतरमा नेतृत्व गरिरहेको शेखरले आफ्नो दाबीलाई थप बलियो बनाउन समानुपातिक सांसदमा आफ्नो पक्षको सहभागितालाई जोड गरेका छन्। यद्यपि प्रत्यक्ष निर्वाचित हुने उम्मेद्वारको संख्यामा भने शेखर पक्षले जोड गरेको देखिँदैन। अन्तिम समयमा टिकटको टुङ्गो लागेकोले प्रत्यक्षमा शेखर समूहले नेताहरूको संख्या बढाउन नसकेको देखिन्छ। डाक्टर मिनेन्द्र रिजाल, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर गोविन्द राज पोखरेल जस्ता प्रभावशाली नेताहरूलाई शेखर समूहले टिकट दिलाउन सकेन, जसका कारण संसदीय दलको नेतामा भिड्नका लागि शेखरको मत कम हुन सक्छ। उनले आफू प्रधानमन्त्री बनेपछि देशको हितका लागि काम गर्ने बताएका छन्। कंग्रेस महामन्त्री बनिसकेका डाक्टर शशाङ्क कोइराला प्रधानमन्त्रीका अर्का दावेदार हुन्। बिपी कोइरालाका कान्छा छोरा शशाङ्कले अहिलेसम्म कुनै पनि मन्त्रालयको जिम्मेवारी सम्हालेका छैनन्। यद्यपि आफ्नो समूहका नेतालाई भने मन्त्री परिषदमा पठाउन सफल नेताका रूपमा उनलाई लिइन्छ। अहिलेसम्म कुनै पनि सरकारी जिम्मेवारी नसम्हालेको शशाङ्क कंग्रेस पार्टीमा आफूलाई बिपीको विरासतको प्रतिनिधिका रूपमा मान्छन्। पार्टी महामन्त्री भइसकेका शशाङ्क बिपीको विरासतकै भरमा प्रधानमन्त्री बन्ने दाउमा छन्। पछिल्लो पटक शशाङ्क पार्टीभित्र कुनै पनि गुटमा देखिएका छैनन्। तर पनि पछिल्लो पार्टी महाधिवेशनमा उनको समर्थन देवाललाई नै रहेकाले देवाली आफ्नो विकल्पका रूपमा उनलाई हेर्ने अभिलाषा शशाङ्कको छ।